नगर सन Can I just make it a little? Huh? राम्रो मजाले बलेछ है हैन What about sunglasses? दिदीमै ल ढिँडोको बान पनि उम्लिसकेको छ आज क्याम्पिङ रमाइलो लाग्यो रे उहाँले चाहिँ हैन यति भेट हुन्छ कि खाएको ठुलो भयो Cooking ditto competition 2020. चान्स पास हुने आगो टाप्ने चान्स पाछ आज यसले I'm writing my name. What? के लेखेको यहाँ नाम लेखेको मम्मीको नाम लेखेको कल्पना भनेर ओ उसको नाम पनि लेख्दैछ आज ओ ओहो ड्याडीको नाम अबि ए सन्देशको नाम फेरि कहाँ हो सन्देशको नाम लेख्नु गएको छ सन्देशको SANDESH सन्देश एडी कल्पना गोविन्द च्याम्पियन पो रहेछ त्यो त अघिमा पनि
नाम लेख्न सक्ने Mummy, style.